Namaste and welcome to this YouTube session of me explaining about K-means clustering algorithm. अब हामीले K-means clustering algorithm बुझ्नु भन्दा अगाडि यसको बेसिक टर्मिनोलोजी that is clustering के हो भनेर बुझ्न जरुरी छ. Clustering is the process of making group of those data which are similar to each other. हाम्रो डेटा सेटको डेटा पोइन्टहरु जुन एकदम सिमिलर छ तिनीहरुलाई चाहिँ छुट्टै ग्रुप बनाएर राखेर ग्रुपिङ गर्नलाई नै क्लस्टरिङ गर्नु भनिन्छ. इन मेसिन लर्निङ टर्म्स यो क्लस्टर्स र ग्रुप भनेको सेम कुरा हो. अब एउटा क्लस्टरको डेटा पोइन्ट्सहरु सेम क्लस्टरको अरु डेटा पोइन्ट्सहरुसँग एकदम सिमिलर हुन्छ भने डिफरेन्ट क्लस्टरको डेटा पोइन्ट्सहरुसँग डिसिमिलर हुन्छ. फर एक्जाम्पल एउटा सुपरमार्केटमा धेरै सामानहरु म्यानेज तरिकाले राखेको हुन्छ. जस्तै फ्रुट सेक्सनमा फ्रुटहरु मात्रै हुन्छ र इलेक्ट्रोनिक अप्लायन्सेसको सेक्सनमा इलेक्ट्रोनिक अप्लायन्सहरु मात्रै हुन्छ. सिमिलर डेटाहरु एक ठाउँमा ग्रुपिङ गरेर राखेको हुन्छ. त्यसलाई नै क्लस्टरिङ गर्नु भनिन्छ. के मिन्स क्लस्टरिङ भनेको चाहिँ क्लस्टरिङ गर्नको लागि वान अफ द मोस्ट पपुलर अल्गोरिदम हो. इट इज अ पार्टिसनल क्लस्टरिङ मेथड. पार्टिसनल चाहिँ किन भनेको भने यसले चाहिँ एउटा लार्ज डेटा सेटलाई चाहिँ स्मल पार्टिसनमा कन्भर्ट गरेर क्लस्टरिङ गर्ने काम गर्छ. अनि इट डिभाइड्स एन अब्जर्भेसन्स इन्टु के क्लस्टर्स भनेको यसले एन वटा अब्जर्भेसन अथवा डेटा पोइन्ट्सहरु हाम्रो जुन छ त्यसलाई चाहिँ के वटा क्लस्टर्समा चाहिँ डिभाइड गरेर ग्रुपिङ गरिदिने काम गर्छ. के इन के मिन्स क्लस्टरिङ स्ट्यान्ड्स फर नम्बर अफ क्लस्टर्स. हाम्रो अल्गोरिदममा कतिवटा क्लस्टर्स बनाउने हो त त्यो भनेको चाहिँ हाम्रो केले रिप्रेजेन्ट गर्छ. अनि के मिन्स क्लस्टरिङ इज एन अनसुपरभाइज्ड लर्निङ अल्गोरिदम. यसलाई अनसुपरभाइज्ड चाहिँ किन भनेको भने यो के मिन्स क्लस्टरिङले प्रोसेस गर्ने डेटा जुन छ त्यो डेटाको चाहिँ प्रायर ट्रेनिङ भएको हुँदैन. यसले र डेटालाई नै अकर्डिङ टु सिमिलरिटिज प्याटर्न र डिफरेन्सेस चाहिँ सर्टिङ गरेर काम गर्ने भएको भएर यसलाई अनसुपरभाइज्ड लर्निङ अल्गोरिदम भनिन्छ. त्यसपछि आउँछ प्रब्लम डेफिनेसन. यो क्लस्टरिङ गर्ने धेरै अल्गोरिदमहरु छन् जसमा हायरार्किकल क्लस्टरिङ अनि मिन शिफ्ट क्लस्टरिङ आदि इत्यादि जस्ता अल्गोरिदमहरु पर्छन्. अब हायरार्किकल क्लस्टरिङलाई हेर्ने हो भने यसले क्लस्टर्सहरु एकदम राम्रो तरिकाले बनाउँछ. तर यसको कम्प्युटेशनल कम्प्लेक्सिटीका कारणले गर्दाखेरि चाहिँ लार्ज डेटा सेटमा चाहिँ यसले आफ्नो बेस्ट दिन सक्दैन. लार्ज डेटा सेटमा चाहिँ राम्रोसँग काम गर्दैन. यसको टाइम कम्प्लेक्सिटी हेर्ने हो भने बिग O अफ n स्क्वायर हुन्छ जसले गर्दाखेरि चाहिँ यसले लार्ज डेटा सेटलाई चाहिँ एकदम धेरै टाइम लाग्ने गर्छ. त्यही भएर के मिन्स अल्गोरिदम अथवा भनौं के मिन्स फ्यामिली अफ अल्गोरिदम चाहिँ कम्प्युटेशनली इजी एकदम इजी अल्गोरिदमहरु हो जसले सेम प्रब्लममा एड्रेस गर्छ जुन हायरार्किकल क्लस्टरिङले गर्थ्यो. तर यसमा डिफरेन्स चाहिँ के छ भने यसले लार्ज डेटा सेटलाई पनि एकदम इफेक्टिभली र एकदम फास्ट इजिली क्लस्टरिङ गर्न सक्छ. सो अब के मिन्स अल्गोरिदमको स्युडोकोड हेर्ने हो भने चाहिँ यसले कसरी काम गर्छ भने चाहिँ फर्स्टमा चाहिँ हाम्रो डेटा पोइन्ट जुन छ हामीले त्यो डेटा पोइन्ट एज एन इनपुट चाहिँ हामीले पास गर्नुपर्छ. अनि त्यो डेटा पोइन्ट सहित एउटा कतिवटा क्लस्टर बनाउने भनेर के को भ्यालु पनि हामीले पास गर्नुपर्ने हुन्छ. हामीले त्यति पास गरिसकेपछि चाहिँ फर एक्जाम्पल हामीले के को भ्यालु 5 पास गर्यौं भने त्यसले 5 वटा क्लस्टर बनाउँछ. त्यो 5 वटा क्लस्टर बनाउनको लागि चाहिँ हामीलाई के गर्नुपर्छ भने जतिवटा क्लस्टर बनाउने हो त्यतिवटा नै सेन्ट्रोइड हामीले एज्युम गर्नुपर्ने हुन्छ. फर्स्ट इटरेसनमा चाहिँ सेन्ट्रोइडहरु चाहिँ डेटा पोइन्टलाई नै मान्छौं भने सेकेन्ड इटरेसन देखि चाहिँ सेन्ट्रोइडहरु जता पनि पर्न सक्छ. डेटा पोइन्टमा पर्न पनि सक्छ र मोस्ट प्रोबेबली पर्दैन. तर फर्स्ट इटरेसनमा चाहिँ डेटा पोइन्टलाई नै हामीले एज अ सेन्ट्रोइड चाहिँ र्यान्डम डेटा पोइन्ट्सहरुलाई सेन्ट्रोइड चाहिँ मान्छौं. अनि सेन्ट्रोइड मानिसकेपछि चाहिँ त्यो सेन्ट्रोइडबाट प्रत्येक पोइन्टसँग हामीले डिस्टेन्स निकाल्छौं. डिस्टेन्स निकाल्ने हामीसँग धेरै तरिका छ. युक्लिडियन, म्यानहट्टन अब अरु पनि धेरै छ. तर हामीले यो केसमा चाहिँ युक्लिडियन डिस्टेन्स युज गर्छौं किनभने सेन्ट्रोइड र डेटा बीच एउटा स्ट्रेट लाइनले जोड्न मिल्छ. अनि त्यही भएर हामीले यो फर्स्ट स्टेपमा अज्युम्स युक्लिडियन स्पेस अर डिस्टेन्स भनेर भनेको हो. अब हामीले युक्लिडियन डिस्टेन्स सेन्ट्रोइडबाट प्रत्येक पोइन्टको निकालिसकेपछि जो पोइन्टसँग चाहिँ युक्लिडियन डिस्टेन्स निकाल्दाखेरि डिस्टेन्स कम आउँछ त्यो पोइन्टलाई चाहिँ त्यो सेन्ट्रोइडमा
असाइन गर्छौँ हामीले, त्यो क्लस्टरमा असाइन गर्छौँ। अनि कुनै पनि एउटा क्लस्टरमा एउटा पोइन्ट असाइन गरिसकेपछि त्यसको अभियसली सेन्ट्रोइड त चेन्ज हुन्छ। चेन्ज भएपछि हामीले सेन्ट्रोइड रिक्यालकुलेट गर्छौँ। सेन्ट्रोइड रिक्यालकुलेट गरिसकेपछि फेरि एभ्री पोइन्ट्सलाई फेरि इच एन्ड एभ्री सेन्ट्रोइडसँग कम्पेयर गरेर युक्लिडियन डिस्टेन्स कोसँग चाहिँ कम छ त्यही सेन्ट्रोइडमा चाहिँ हामीले असाइन गर्छौँ। अनि एउटा त्यस्तो कन्डिसन आउँछ जतिखेर चाहिँ सेन्ट्रोइड चेन्ज हुनै छोड्छ, त्यसलाई चाहिँ भन्छ कन्भर्जेन्स क्राइटेरिया। अब जबसम्म कन्भर्जेन्स क्राइटेरिया मिट हुँदैन, हाम्रो न्यू सेन्ट्रोइड क्यालकुलेसन र न्यू सेन्ट्रोइडमा भ्याल्युहरू चाहिँ पास गर्ने, क्लस्टरमा भ्याल्युहरू चेन्ज गर्ने चाहिँ हामीले यो गरिरहनुपर्छ, लुपमा गरिरहनुपर्छ जबसम्म कि हाम्रो सेन्ट्रोइड चाहिँ फाइनली चेन्ज हुँदैन। फर एक्जाम्पल, हामीसँग एउटा 2D ग्राफ छ, एक्स र वाइ एक्सिस भएको, र त्यो 2D ग्राफमा हामीले डेटा पोइन्ट्सहरू प्लट गरेर राखेको छौँ। डेटा पोइन्ट्सहरू यति छ र अब यो अल्गोरिदममा हामीले चाहिँ के को भ्यालु 3 पास गरेको छौँ। त्यसको मतलब हामीलाई 3वटा क्लस्टर बनाउनु छ। 3वटा क्लस्टर बनाउनको लागि सबसे फर्स्ट काम भनेको 3वटा सेन्ट्रोइड अज्युम गर्नु पर्यो। सेन्ट्रोइड अज्युम फर्स्ट इटरेसनमा जुन डेटा पोइन्टलाई गर्दा पनि हुन्छ, ऱ्यान्डम डेटा पोइन्टलाई गर्दा नि हुन्छ, तर त्यो डेटा पोइन्ट जति टाढा छ त्यति राम्रो हुन्छ। जस्तै यो कन्डिसनमा चाहिँ हामीले 3टा सेन्ट्रोइड चाहिँ यो 3टा पोइन्टलाई अज्युम गरेको छौँ। त्यो भिजुअली अपियरको लागि चाहिँ ब्लू, ग्रीन र येलो कलर हामीले युज गरेको छौँ। यो 3टा सेन्ट्रोइड हामीले पिक गर्यौँ। अब यो 3टा सेन्ट्रोइड पिक गरिसकेपछि इच एन्ड एभ्री पोइन्टसँग चाहिँ हामीले युक्लिडियन डिस्टेन्स निकाल्नुपर्ने हुन्छ। युक्लिडियन डिस्टेन्स चाहिँ यो 2D मा चाहिँ पाइथागोरन थ्योरमसँग चाहिँ इक्वल हुन जान्छ। युक्लिडियन डिस्टेन्स निकाल्दाखेरि अब यो यति डिस्टेन्सलाई वाइ र यतिलाई एक्स मान्ने हो भने √x² + y² हुन जान्छ। यो युक्लिडियन डिस्टेन्स फेरि 2D मा मात्रै नभएर n नम्बर अफ डिमेन्सनसम्म पनि लागु हुन्छ। जस्तै 3D मा √x² + y² + z², सिमिलरली 4D मा √x² + y² + z² + a² एन्ड सो अन। अब हामीले इच सेन्ट्रोइडसम्म एभ्री डेटा पोइन्टको युक्लिडियन डिस्टेन्स क्यालकुलेट गरेर एभ्री डेटा पोइन्ट चाहिँ कुन सेन्ट्रोइडसँग सबसे नजिक छ त्यही सेन्ट्रोइडसँगलाई चाहिँ हामीले असाइन गरिदिन्छौँ। अब त्यति गरिदिसकेपछि चाहिँ यो सेन्ट्रोइड, यो पोइन्ट जुन छ यो चाहिँ ब्लू सेन्ट्रोइडमा असाइन हुन्छ। त्यही भएर यसलाई हामीले ब्लू कलर गरिदिउँ। सिमिलरली नै यो प्रोसेस रिपिट गरिसकेपछि चाहिँ हामीसँग यस्तो रिजल्ट आउने गर्छ। यो रिजल्ट आइसकेपछि हामीले अब हाम्रो सेन्ट्रोइड त चेन्ज हुने भयो, किनभने डेटा पोइन्ट्सहरू चेन्ज भइसक्यो। अब हामीले सेन्ट्रोइडलाई रिक्यालकुलेट गर्नुपर्छ। सेन्ट्रोइड रिक्यालकुलेट गर्दाखेरि जस्तै 2टा पोइन्ट यता छ भने सेन्ट्रोइड बिचतिर पर्न सक्छ, जस्तै पोइन्टहरू यता छ भने यसको सेन्ट्रोइड यता बिचतिर पर्न सक्छ। त्यसै सेन्ट्रोइड हाम्रो रिक्यालकुलेट हुन्छ। सेन्ट्रोइड रिक्यालकुलेट भइसकेपछि हामीले डेटा पोइन्ट्सलाई फेरि जुन सेन्ट्रोइड चाहिँ सबसे नजिक छ त्यो सेन्ट्रोइडमा हामीले असाइन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि डेटा पोइन्ट्सहरू पहिले एउटा क्लस्टरमा थियो भने अहिले अर्को क्लस्टरमा जान सक्छ। हामीले फेरि अनि त्यसपछि फेरि सेन्ट्रोइड क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब नेक्स्ट टाइम सेन्ट्रोइड क्यालकुलेसन गर्दाखेरि सेन्ट्रोइडहरू यता आएको छ। यही प्रोसेस चाहिँ हामीले लगातार रिपिट गरिरहन्छौँ जबसम्म कि सेन्ट्रोइड चेन्ज हुँदैन। अब यो कन्डिसनमा चाहिँ यति गरिसकेपछि फाइनली सेन्ट्रोइड चेन्ज हुन छोडेको छ र फाइनली हाम्रो क्लस्टरिङ गर्दाखेरि हाम्रो क्लस्टर्ड भएको डेटा चाहिँ यो अनुसार रहेको छ। यो 4वटा डेटा चाहिँ ब्लू क्लस्टरमा असाइन भएको छ भने यो 5वटा डेटा ग्रीनमा र यो 6वटा डेटा चाहिँ ओरेन्ज क्लस्टरमा असाइन भइसकेको छ। यसरी नै कम्प्युटरले चाहिँ क्लस्टरिङ गर्ने गर्दछ। अब यो कन्डिसनमा त हामीले के को भ्याल्यु 3 पिक गऱ्यौँ आफैले, तर के को भ्याल्यु कति हाल्ने भनेर चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ भने त्यसको लागि चाहिँ हाम्रो हिट एन्ड ट्रायल मेथड नै युज गर्न सक्छौँ। जस्तै फर एक्जाम्पल हामीसँग डेटा पोइन्ट्सहरू यो अनुसारको छ भने के को भ्याल्यु हामीले फर्स्टमा 2 हाल्छौँ। अनि त्यसपछि सेन्ट्रोइडदेखि डेटा पोइन्ट्सहरूसँगको एभरेज डिस्टेन्स निकाल्छौँ। त्यो एभरेज डिस्टेन्सहरू एकदम लामो चाहिँ भयो भने त्यो नराम्रो के को भ्याल्यु भनेर बुझ्न सकिन्छ।
जस्तै यो कन्डिसनमा सेन्ट्रोइड यता बिचमा छ र डेटा पोइन्ट्सहरू यति धेरै टाढा छन् भनेपछि यो के को भ्यालु हामीले राम्रो पिक गरेनौँ भनेर बुझ्न सकिन्छ। त्यसपछि हामीले के को भ्यालु 3 राख्दाखेरि एकदम ड्रास्टिक चेन्ज आउँछ। सेन्ट्रोइडदेखि डेटा पोइन्ट्सहरू त्यति टाढा छैनन् यो केसमा र यति गर्दा के को भ्यालु 3 राख्दाखेरि 3वटा क्लस्टर बनाउँदाखेरि यो डेटालाई चाहिँ सुइटेबल रहेछ भनेर थाहा हुन्छ। अब अझै के को भ्यालु बढाउने हो भने के को भ्यालु 4 राखिदिने हो भने पनि झन् लिटल इम्प्रुभमेन्ट त हुन्छ, एभरेज डिस्टेन्समा इम्प्रुभमेन्ट त हुन्छ, तर के को भ्यालु 2 देखि 3 हुँदासम्म जति इम्प्रुभमेन्ट भएको थियो त्यति इम्प्रुभमेन्ट 3 देखि 4 सम्म जाँदाखेरि चाहिँ हुँदैन। भनेपछि हामीले थाहा पाउन सक्छौँ कि k इक्वल्स टु 3 चाहिँ आइडियल भ्यालु रहेछ, बेस्ट भ्यालु रहेछ। अब यो बेस्ट भ्यालु थाहा पाउनको लागि हामीसँग एउटा एल्बो मेथड भन्ने पनि छ। यो एल्बो मेथडमा चाहिँ हामीले के गर्छौँ भने y एक्सिसमा एभरेज डिस्टेन्स टु सेन्ट्रोइड प्लट गरेर x एक्सिसमा चाहिँ k को भ्यालु प्लट गर्छौँ। हामीले के को भ्यालु बढाउँदै जाँदाखेरि एभरेज डिस्टेन्स टु सेन्ट्रोइड चाहिँ एकदम ऱ्यापिडली चाहिँ डिक्रिज हुन थाल्छ र एउटा पोइन्टमा आएर चाहिँ लगभग कन्स्ट्यान्ट तरिकाले अगाडि बढ्छ। अब हामीले के को भ्यालु फाइन्ड गर्ने बेला चाहिँ जुन पोइन्टमा आएर चाहिँ यो लगभग कन्स्ट्यान्ट हुन थाल्छ र ग्रेजुअल्ली अथवा ऱ्यापिडली डिक्रिज हुन छोड्छ त्यो भ्यालु त्यो पोइन्ट चाहिँ के को लागि बेस्ट भ्याल्यु भनेर बुझ्न सक्छौँ। यो ग्राफ चाहिँ हल्का एल्बो जस्तो देखिने भएको भएर यसलाई एल्बो प्लट पनि भनिन्छ। अब हामीले एउटा न्युमेरिकल एक्जाम्पल हेर्ने हो भने हामीसँग एउटा डेटा सेट छ, हाइट र वेट छ र हामीलाई चाहिँ दुईटा क्लस्टर बनाउनु पर्ने छ। हामीसँग के को भ्यालु चाहिँ 2 छ। अब क्लस्टर बनाउने बेला हामीले सबभन्दा फर्स्टमा के गर्नु पर्यो भने दुईटा ऱ्यान्डम पोइन्टलाई चाहिँ सेन्ट्रोइड मानिदिनु पर्यो। सेन्ट्रोइड मान्नको लागि चाहिँ हामीले यो 1 नम्बरको र 2 नम्बरको पोइन्टलाई चाहिँ दुईटा सेन्ट्रोइड मानेछौँ, दुईटा क्लस्टर k1 र k2 को। अनि त्यसपछि युक्लिडियन डिस्टेन्सको लागि फर्मुला चाहिँ यतापट्टि रिटर्न छ। यसमा xo भनेको चाहिँ अब्जर्भड भ्याल्यु अफ x अर हाइट अनि xc भनेको चाहिँ सेन्ट्रोइड भ्याल्यु अफ x अर हाइट। सिमिलरली y चाहिँ वेटको लागि। अब हामीले 1 र 2 लाई त सेन्ट्रोइड बनाइसक्यौँ। अब 3 चाहिँ k1 क्लस्टरमा जान्छ कि k2 क्लस्टरमा जान्छ भन्नको लागि 3 को र k1 को सेन्ट्रोइडको युक्लिडियन डिस्टेन्स क्याल्कुलेट गर्नु पर्यो। त्यसै गरी 3 र k2 को सेन्ट्रोइडको युक्लिडियन डिस्टेन्स चाहिँ क्याल्कुलेट गर्नु पर्यो। अब यो युक्लिडियन डिस्टेन्स हामीले क्याल्कुलेट गरिसकेपछि हामी यहाँ हेर्न सक्छौँ कि डिस्टेन्स k2 सँगको डिस्टेन्स 4.48 छ र k1 सँगको त्यो 3 नम्बरको पोइन्टको डिस्टेन्स 20.80 छ। भनेपछि 3 नम्बरको पोइन्ट इज क्लोजर टु k2 देन k1। भनेपछि हामीले 3 नम्बरको पोइन्टलाई चाहिँ k2 क्लस्टरमा चाहिँ असाइन गर्छौँ। अब कुनै क्लस्टर चेन्ज भइसकेपछि त्यसको सेन्ट्रोइड चेन्ज हुने भएकोले हामीले सेन्ट्रोइडलाई रिक्याल्कुलेसन गर्नुपर्ने हुन्छ। k1 मा कुनै पोइन्ट्सहरू एड रिमुभ भएको छैन, त्यही भएर त्यसको सेन्ट्रोइड हामीले फेरि क्याल्कुलेट गर्नु पर्दैन। तर k2 मा भर्खर 3 नम्बरको पोइन्ट गएको भएर k2 को चाहिँ हामीले फेरि सेन्ट्रोइडको क्याल्कुलेसन गर्छौँ। सेन्ट्रोइड क्याल्कुलेट गर्नलाई x1 + x2 डिभाइड बाई 2 y1 + y2 डिभाइड बाई 2 गरेर हामीले यो ओरिजिनल भ्याल्यु र यो 3 नम्बरको जुन पोइन्टको भ्याल्यु छ त्योबाट हामीले नयाँ सेन्ट्रोइड क्याल्कुलेट गरेर यो k2 क्लस्टरको सेन्ट्रोइड नयाँ क्याल्कुलेट गर्छौँ। अब हामीले 4 नम्बरको पोइन्ट चेक गर्नु छ k1 मा पर्छ कि k2 मा पर्छ भनेर। हामीले सेम प्रोसेस रिपिट गर्छौँ। 4 नम्बरको पोइन्टसँग k1 र k2 को युक्लिडियन डिस्टेन्स निकाल्छौँ। जसको युक्लिडियन डिस्टेन्स कम छ, इन दिस केस k1 सँगको युक्लिडियन डिस्टेन्स कम रहेछ भनेपछि त्यो 4 लाई k1 भन्ने पोइन्टमा असाइन गरेर k1 को फेरि सेन्ट्रोइड चाहिँ रिक्याल्कुलेट गर्छौँ। हामीले यही प्रोसेस कन्टिन्यू गर्दै जाने हो भने हामीसँग फाइनली 1 4 5 6 7 चाहिँ k1 क्लस्टरमा पुग्छ भने 2 र 3 चाहिँ k2 क्लस्टरमा पुग्छ। अब कम्प्लेक्सिटी हेर्ने हो भने चाहिँ इन इच राउन्ड द अल्गोरिदम हैज टु क्याल्कुलेट द युक्लिडियन डिस्टेन्स बिट्विन सेन्ट्रोइड्स एन्ड एभ्री डेटा पोइन्ट्स। अब त्यो हुने भएको भएर चाहिँ हाम्रो कम्प्लेक्सिटी चाहिँ
इन द अर्डर अफ kn हुन्छ। यदि हाम्रो टोटल नम्बर अफ पोइन्ट्स चाहिँ n छ भने र क्लस्टर्स चाहिँ k छ भने, तर यो नम्बर अफ इटरेसन्स त सधैँ फिक्स त हुँदैन। नम्बर अफ राउन्ड्स टु कन्भर्जेन्स क्यान बी भेरी लार्ज छ भनेको कन्भर्जेन्स क्राइटेरिया मिट हुनको लागि नम्बर अफ राउन्ड्स, नम्बर अफ इटरेसन्स एकदम धेरै हुने भएको भएर कम्प्लेक्सिटी चाहिँ इन्क्रिज हुन सक्छ। यो बिग अफ kn भनेको जुन कम्प्लेक्सिटी हाम्रो आएको छ, यो हाइरार्कियल क्लस्टरिङको बिग अफ n स्क्वायर भन्दा चाहिँ एकदमै राम्रो हो, त्यही भएर यही प्रिफरेबल मानिन्छ। अब यो अल्गोरिदमको एप्लिकेसन चाहिँ मेनली कहाँ छ भन्दाखेरि रिकमेन्डर सिस्टमहरूमा छ। जस्तै एमाजोन, नेटफ्लिक्सहरूले फर्स्ट पेजमा आफ्नो एमाजोनले प्रोडक्ट रिकमेन्डेसन देखाउँछ, नेटफ्लिक्सले मुभी रिकमेन्डेसन देखाउँछ। नेटफ्लिक्सले कसरी काम गर्छ भने हाम्रो प्रिभियस वाच हिस्ट्रीबाट त्यो वाच हिस्ट्रीसँग मिल्दोजुल्दो क्लस्टरमा भएको मुभिजहरू चाहिँ हामीलाई सजेस्ट गर्ने गर्दछ। त्यस्तै गरी एमाजोनले पनि हाम्रो प्रिभियस पर्चेज हेरेर त्यही पर्चेज अनुसारको त्यही क्लस्टरमा बिलङ गर्ने सामानहरू चाहिँ देखाउने गर्दछ। यति मात्रै नभएर फेसबुकको एडहरू, हाम्रो विभिन्न ठाउँको एडभर्टिजमेन्टहरूमा पनि क्लस्टरिङ युज गरेर हामीले जुन एडसँग चाहिँ इन्टरेक्सन गर्छौँ त्यही क्लस्टरसँग, त्यहीसँग रिलेटेड एडहरू चाहिँ देखाउने पनि गरिन्छ। त्यस्तै डकुमेन्ट क्लस्टरिङ, डिफ्रेन्ट टाइप्स अफ डकुमेन्ट्स, जस्तै हाम्रो डिफ्रेन्ट सब्जेक्ट भएको अथवा डिफ्रेन्ट कन्टेन्ट भएको डकुमेन्टहरूलाई चाहिँ विभिन्न ग्रुपमा क्लस्टर गर्नु पर्यो भने पनि के-मिन्स अल्गोरिदम युज हुन्छ। त्यसका साथै इमेज सेगमेन्टेसनमा पनि कुनै एउटा फोटोबाट सिमिलर खालको पिक्सललाई चाहिँ ग्रुप गर्नु पर्यो भने पनि यो के-मिन्स अल्गोरिदम एकदम वाइडली युज्ड हुन्छ। अब त्यसपछि छ विकनेसेस अफ के-मिन्स। अब फर्स्ट मेन विकनेस भनेको चाहिँ के हो भन्दाखेरि हामीले के को भ्याल्यु कतिवटा क्लस्टर बनाउने भनेर चाहिँ पहिल्यै अल्गोरिदमलाई एज एन इनपुट चाहिँ दिनुपर्छ। अब यो यदि अल्गोरिदमले आफै कतिवटा क्लस्टर बनाउने भनेर थाहा पाएर आफै क्लस्टर बनाउने भएको भए चाहिँ एकदम सजिलो हुन्थ्यो। तर हामीले कतिवटा क्लस्टर बनाउनु पर्छ भनेर इनपुट दिनुपर्छ। अब हामीलाई के को भ्याल्यु थाहा पाउनु चाहिँ कहिलेकाहीँ गाह्रो हुन सक्ने भएकोले हामीले हाइरार्कियल क्लस्टरिङ युज गर्छौँ त्यो सबसेट अफ डेटामा। अनि डेटाको स्ट्रक्चर बुझिसकेपछि चाहिँ हामीले के को भ्याल्यु फाइन्ड आउट गरेर अनि मेन डेटामा चाहिँ हामीले के मिन्स क्लस्टरिङ लाउने गर्छौँ। यसले गर्दाखेरि अलि झन्झटिलो नै बनाउँछ, त्यो चाहिँ एउटा विकनेस भयो। अर्को भनेको चाहिँ यो अल्गोरिदम चाहिँ आउटलायरसँग सेन्सिटिभ छ। अब आउटलायर्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै कुनै डेटा पोइन्टहरू एकअर्काबाट अथवा सेन्ट्रोइडबाट धेरै टाढा हुनसक्छ। स्पेसल डेटा पोइन्ट्सहरू भन्छ त्यसलाई, धेरै टाढा हुनसक्छ। अब यो धेरै टाढा भएको केसमा चाहिँ जस्तै फर एक्जाम्पल इन दिस फोटो, यो एउटा आउटलायर, फर्स्टको फोटोमा एउटा आउटलायर चाहिँ अनडिजायरेबल क्लस्टरको रूपमा एकदम टाढा बनेको छ। यसले गर्दाखेरि क्लस्टरको त्यो एभरेज डिस्टेन्सलाई नै गडबड पारिदिनु भएको भएर यस्तो आउटलायर्सहरूलाई चाहिँ हामीले सिम्पली इग्नोर नै गरिदिनु पर्ने हुन्छ फर आइडियल क्लस्टर्स। यो चाहिँ के मिन्सको विकनेसहरू हो। अब टु कन्क्लुड, K-means is the most popular algorithm due to its simplicity and efficiency. हाइरार्कियल क्लस्टरिङ, मेन सिफ्ट क्लस्टरिङ भन्दा पनि K-means क्लस्टरिङ एकदम मोस्ट फेमस र प्रिफरेबल क्लस्टरिङ अल्गोरिदम हो। इन जेनरलमा कुन अल्गोरिदम, कुन क्लस्टरिङ अल्गोरिदमले बेस्ट काम गर्छ भन्ने चाहिँ हामीसँग कुनै पनि एभिडेन्स छैन, किनभने यो कम्पेयर गर्नु नै आफैमा एउटा एकदम डिफिकल्ट टास्क हो। अब करेक्ट क्लस्टर कुन हो भनेर चाहिँ ठ्याक्कै थाहा पाउने अल्गोरिदम चाहिँ कुनै पनि छैन। अनि हामीले सेटिस्फ्याक्ट्री र सकेसम्म बेस्ट रिजल्टको लागि चाहिँ के मिन्स अल्गोरिदम नै युज गर्छौँ। So thank you for listening to me. I had great time explaining this topic. I hope you have a great day. Thank you.